जीवन के हो त भन्दा जीवन एउटा अवसर हो। अवसर के को? अवसर जे को पनि अवसरै अवसर मात्र छ जीवनमा। अहिलेको क्षण मैले के गर्ने मेरो हातमा छ। अहिलेको क्षण मैले यसलाई कुन प्रकारले प्रयोग गर्ने त्यो मेरो हातमा छ। मैले आफ्नो जीवनको उद्देश्य पूर्तिको लागि काम गर्ने, आफ्नो उद्देश्यमा पुल बनाउने काम मैले गर्ने, कर्मको नयाँ श्रृङ्खलाको निर्माण गर्ने काम मैले गर्ने कि पछुताउने काम मैले गर्ने। मैले आफूलाई विकासको बाटोमा लिएर जाने कि विनाशको बाटोमा लिएर जाने यो क्षणमा उपलब्ध छ। हरेक क्षण एउटा नयाँ सम्भावना हो, एउटा नयाँ अवसर हो। र मनुष्यको जीवन यति रमाइलो छ कि यहाँ कहिले पनि आफूले टुङ्गो गर्न सकिन्छ। नोबेल पुरस्कार विजेता विख्यात लेखिका माया एन्जेल्युको भनाइ छ, मनुष्य जीवनको गरिमा यही हो कि हरेक क्षण यसबाट केही नयाँ जन्मिन सक्छ। म पनि माया एन्जेल्युसँग सहमत छु। हरेक क्षण नयाँ केही बन्न सक्छ, किनभने जीवन एउटा अवसर हो। यो अवसरको सदुपयोग कसरी गर्ने, दुरुपयोग कसरी गर्ने, यो प्रत्येक व्यक्तिमा निर्भर हुँदो रहेछ। यदि मैले जीवन अवसर हो भन्ने आँखाले हेरेँ भने यहाँ आउने चुनौतीहरू, यहाँ आइपर्ने तगाराहरू, यहाँ आउने बाधा व्यवधानहरू सबै सकारात्मक मोड लिन थाल्ने रहेछन्। यदि मैले जीवनलाई सङ्घर्ष हो भने मेरो जीवन सङ्घर्षमै बित्छ। यदि मैले जीवन जन्म र मृत्युको बिचको समय हो भने म आयु मात्रै गनेर बस्छु। सङ्घर्ष हो जीवन भन्ने व्यक्ति सङ्घर्षको एउटा दुष्चक्रमा फसेर मर्छ। आयु हो जीवन भन्ने व्यक्ति उमेर गनेर मर्छ। अवसर हो यो जीवन भन्ने व्यक्ति अवसरको खोजी गर्छ र त्यो अवसरलाई जीवनमा आशीर्वादमा रूपान्तरण गरेर मर्छ। त्यसकारणले ममा निर्भर पर्छ। एउटा कथा मैले बार बार भन्ने गरेको छु। समृद्धि निर्माणको यो पाटोलाई आज कोट्याउँदै गर्दा यो कथा अत्यन्तै जीवित र सार्थक बनेर आउँछ। एकजना व्यक्ति गाउँबाट सहरमा काम खोज्दै आइपुग्छ। पढे लेखेको छैन, थोरै कक्षा 2 कक्षा पढे होला, साधारण साक्षर मात्रै छ। र गाउँमा आमा बुवाले मानो सामल दिए, थोरै बाटोमा खान भनेर केही दिए, त्यही लिएर आयो। 100-200 रुपियाँ आफ्नो खल्तीमा थियो, त्यही लिएर आयो। आएर ऊ कामको खोजीमा हिँड्न थाल्यो। अब आधुनिक समाज, यहाँ काममा जाँदाखेरि विभिन्न व्यक्तिहरूले विभिन्न कुराको माग गर्छन्। कतिले त कार्यालयभित्र छिर्नै दिएनन्, किनभने यो व्यक्तिको लुगाबडो पुरानो थियो, पहिरन पुरानो थियो, अनुहार पनि उसले राम्रो बनाउन जानेको थिएन, गाउँबाट भर्खरै आएको थियो। ऊ धेरै ठाउँबाट तिरस्कृत हुन्छ। तर जसले जीवनलाई अवसर भन्ठान्छ उसले असफलतालाई पनि अर्को सफलताको अवसर भन्ठान्छ। यो व्यक्ति 100 ठाउँबाट तिरस्कृत भयो होला, तर 101 ठाउँमा ऊ पुगिहाल्यो। यसो गर्दै जाँदा एक दिन त्यहाँ संस्थाको कर्मचारी प्रशासन विभागले अन्तर्वार्ता लियो। अन्तर्वार्ता सबै लिइसकेपछि अनि उसलाई सोध्यो, तपाईँको बायोडाटा कस्तो बनेको छ, देखाउनुहोस् त, तपाईँको आफ्नो बारेमा के लेख्नु भएको छ। उसले मेरो त त्यस्तो खास केही छैन, म त थोरै मात्रै पढेको मान्छे, मेरो बनाउनु पर्ने केही पनि छैन, मैले जे भने तपाईँलाई त्यही नै हो। त्यो कर्मचारी प्रशासन विभागका मान्छेले भने कि हेर्नुहोस्, हाम्रो संस्थामा नियम छ कि तपाईँले आफ्नो बायोडाटा बनाएर आफ्ना सबै कागजातहरू त्यसमा राखेर पुरा फाइल बनाएर लिएर आउनुपर्ने हुन्छ। त्यो तपाईँ फाइल बनाएर लिएर आउनुहोस्। त्यसपछि तपाईँको यो जुन कामको जागिरको प्रक्रिया छ त्यसलाई हामी अगाडि बढाउँछौँ। तपाईँ ठिकै मान्छे देखिनुहुन्छ, तर यति बनाएर ल्याउनुहोस्। ऊ फर्केर गयो। फर्केर गएपछि उसले अब बायोडाटा बनाउनुहोस् त भन्यो। अब बायोडाटा भनेको के हो उसलाई थाहै भएन। अनि उसले बायोडाटा नभनेर बायोडाटा भन्न थाल्यो। हुँदाहुँदै बायादाता भन्न थाल्यो। हुँदाहुँदै बायादाताबाट बायादात भन्न थाल्यो। अब शब्द न हो, शब्द त बिर्सियो उसले। गयो
विभिन्न ठाउँमा जान्छ, घरि किराना पसलमा जान्छ अनि भन्छ कि हेर्नुहोस् मलाई बायाँ दाँत दिनुहोस् त। बाबा धेरै बायाँ दाँत छ, त्यही बायाँ दाँतले पुगेन, मेरो दाँत किन चाहियो? अर्को ठाउँमा जान्छ, मेरो बायाँ दाँत दिनुहोस् त। हुँदाहुँदै ऊ दिनभरि थाक्यो अनि बेलुकी भएपछि उसले सम्झ्यो कि मैले मेरो बुवालाई भने त बुवालाई थाहा छ कि, किनभने बायाँ दाँत भनेको के हो मलाई त थाहा छैन। बुवा त मभन्दा बढी अनुभवी हुनुहुन्छ, उहाँलाई थाहा होला भनेर आफ्नो पिताजीलाई फोन गरे गाउँमा। पिताजीलाई फोन गरेर भने कि बुवा मलाई त एउटा संस्थाले जागिर त दिनुभयो, काम त दिने भयो, तर बायाँ दाँत मागेको छ। अब त्यो सुनिसकेपछि बडो आश्चर्य लाग्यो, बायाँ दाँत के को हो? बाख्राको बायाँ दाँत भने हो कि भैँसीको भने हो कि गाईको भने हो कि? बुवा पनि बडो आश्चर्यचकित पर्यो। त्यो क्रममा, यो आश्चर्यचकित पर्ने क्रममा बेलुकी भइसकेको थियो। यो युवकसँग पैसा न्यूनतम थियो, बेलुकीको भोजन खायो उसले। अब भोजन खाएपछि कति 2-4 रुपियाँ बच्यो होला, त्योभन्दा बढी केही पनि बचेन। अनि ऊ हिँड्दै गयो उतातिर, उसको बुवा विभिन्न ठाउँमा गए, बुवाले केही पनि पत्ता लगाउन सकेनन्। भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै घरि चिया पसलमा त घरि तरकारी पसलमा घरि बटुवासँग कुरा गर्न थाल्यो। बायाँ दाँतको बारेमा कसैले केही भन्न सकेनन्। अनि हुँदाहुँदै एउटा कम्प्युटर पसलमा पस्छ ऊ। कम्प्युटर पसलमा पसेर उसले भन्छ कि मलाई मेरो संस्थाले भनेको छ बायाँ दाँत दिनु भनेर। उसले भने कस्तो संस्थामा गएको थिइस्? त्यो व्यक्तिलाई हेरेर उसले भन्छ कि बायाँ दाँत त होइन, अरू नै केही होला। के को लागि गएको थिइस्? यसको लागि। अनि किन मागेको थियो? होइन, उसले मेरो बारेमा केही कुरा जान्। बायोडाटा होला भने। बायोडाटा? ल तेरो बायोडाटा म बनाइदिन्छु, म 100 रुपियाँ लाग्छ बायोडाटा बनाउनु। उसले भने 100 रुपियाँ? मसँग 100 रुपियाँ छैन, मसँग जम्मा 10 रुपियाँ छ। उसले भने 10 रुपियाँमा त बायोडाटा बन्दैन, तिमीले 100 रुपियाँ लिएर आऊ त बायोडाटा बनाइदिन्छु। अनि उसले घडी हेरेर भन्छ कि हेर आज मेरो 12 बजीसम्म मात्रै समय छ, त्यति बजीसम्म आउनु भनेको छ, त्यति बजीसम्म मैले बायोडाटा बनाइसक्नुपर्छ। उसले भन्छ मलाई त आधा घन्टा लाग्छ, तिमीले आफ्नो पैसाको जोहो गरेर आऊ। अनि उसले यसो बाहिर निस्केर हेर्छ, के गरौँ त मैले, कसरी मेरो यो बायोडाटा बनाउने पैसा कसरी मैले जोहो गर्न सकौँला भन्दा उसले देख्छ कि एकजना व्यक्ति बिहान टमाटर भनेर लिएर हिँडिरहेको हुन्छ। एउटा खुद्रा पसले होला, गाडा पसले होला। त्यो यसो हेरेपछि उसले गएर सोध्छ कि भाइ यो टमाटर कसरी बेचेका छौ? उसले भन्छ 25 रुपियाँ किलो बेचेका छौ। तिमीलाई एउटा कुरो सोध्छु नठगिकन भन, कसरी किन्छौ? उसले भने म 15 रुपियाँ किलोको दरले किन्छु। 15 रुपियाँ किलोको दरले किन्छौ, 25 रुपियाँ किलोको दरले बेच्छौ, 1 किलो दिनमा कति किलो बेच्छौ? उसले भने म त्यस्तै 25-30 किलो, कहिलेकाहीँ 50 किलो पनि बिक्री हुन्छ। उसले तत्काल सोच लगायो कि मसँग 10 रुपियाँ छ, यसबाट म टमाटर किनेर बेचेर 100 रुपियाँ जम्मा पार्छु। गयो दौडेर, बडो छिटो छरितो थियो र काम मैले पाऊँ भन्ने प्यास थियो, जीवन मरणको सवाल थियो। कुनै शौकले मात्रै काम गर्न आएको थिएन, रहरले मात्रै काम गर्न आएको थिएन, काम गर्नु त उसको लागि बाध्यता थियो। ऊ दौडेर जान्छ, 10 रुपियाँको टमाटर किन्छ, लगेर बेच्छ, फेरि किन्छ, फेरि बेच्छ, फेरि किन्छ। यसरी बडो उसलाई आनन्द लाग्यो। आनन्द लाग्दा लाग्दै करिब 12:15 बजे ऊ झसङ्ग बोल्ला, टमाटर मात्रै मैले बेचिरहेको छु, मैले बायोडाटा त बनाइरहेको छैन, बायोडाटा त बनाउनु पऱ्यो, लगेर मैले त्यो कम्पनीलाई दिनु पऱ्यो। अनि यसो खल्तीमा निकालेर हेर्छ, खल्तीमा निकालेर हेर्दा उसले पाउँछ कि उसँग 210 रुपियाँ जम्मा भइसक्यो। अनि उसले सोच लगाउँछ, 210 रुपियाँ, बिहान मैले 10 रुपियाँबाट सुरु गरेको हो, 3 घन्टा पनि भएको छैन, 210 रुपियाँ, मैले 200 रुपियाँ फाइदा गरेँ। 200 रुपियाँ फाइदा गरेँ भने मैले बायोडाटा बनाएर त्यहाँ लगेर किन दिन्छु, 100 रुपियाँ किन खर्च गर्छु, म यही काम गर्छु भनेर उसले टमाटरको काम गर्न थाल्यो। टमाटर किन्ने बेच्ने काम गर्न थाल्यो। यसै गरी बढ्दै गयो। अनि अर्कोतिर त्यो संस्थामा के भयो कसैलाई पनि थाहा छैन, किनभने यो व्यक्ति नगएपछि अरू कसैलाई जागिर दियो होला। टमाटर बेच्दै गयो, सबै कुरो गर्दै गयो। बिस्तारै यसको आफ्नो पसल भयो, त्यसपछि मन्डी खडा गर्यो, त्यहाँबाट धेरै ठुलो संस्था खडा गर्यो। उसले टमाटर लगायतका अरू यो तरकारीहरू, विभिन्न प्रकारका तरकारीका सामग्री उसले निर्यात पनि गर्न थाल्यो र धेरै ठुलो उसको संस्था भयो। 200जनाभन्दा बढी काम गर्ने मान्छे भए। यो वर्ष 2 वर्षको क्रममा भयो। अब उसलाई राम्रो काम गर्ने मान्छे चाहियो, उसलाई एउटा महाप्रबन्धक जेनरल म्यानेजर चाहियो। जेनरल म्यानेजरको लागि उसको संस्थाले विज्ञापन निकाल्यो। विज्ञापन निकालेपछि ऊ आउने मान्छेहरूका जो उम्मेदवार छन् तिनको अन्तर्वार्ता लिन थाल्यो आफै बसेर।
अन्तर्वार्ता लिने क्रममा उसले देख्यो कि बाबा जसले मेरो अन्तर्वार्ता लिएर मलाई बायोडाटा मागेको थियो त्यही व्यक्ति आएको छ यहाँ। अनि ठिक जब त्यो व्यक्तिसँग कुरा भइरहेछ अनि त्यो व्यक्तिले त चिनेन यो किनभने त्यतिखेर त बडो लुम्से झुम्से थियो, गाउँबाट आएको मान्छे थियो, न कपाल मिलेको थियो, न अनुहार मिलेको थियो, न लुगा मिलेका थिए, फोहोर लुगा लगाएर आएको थियो होला, अनुहार पनि उज्यालो थिएन, चिनेन। त्यो व्यक्तिले त चिन्ने कुरा भएन, तर यो व्यक्तिले यो ठिटोले चाहिँ उसलाई चिन्यो। अनि आफ्नो अन्तर्वार्ताको बेलामा त्यो व्यक्तिले हेर्नुहोस् सर यो मेरो बायोडाटा भनेर दिने के खोजेको थियो। उसले भन्यो बायोडाटा त म लिने दिने काम गर्दिनँ, बायोडाटाले त केही पनि गर्दैन। बायोडाटा बनाउने व्यक्ति र बायोडाटा खोज्ने व्यक्ति दुवै व्यक्तिसँग मेरो खास सम्बन्ध हुँदैन र पनि म तपाईँलाई काम दिन्छु, तपाईँलाई म जेनरल म्यानेजरको काम दिन्छु भनेपछि ऊ आश्चर्यचकित भयो। तपाईँलाई बायोडाटा किन मन पर्दैन भन्दा उसले सम्झायो कि आजभन्दा 2-3 वर्ष पहिले तपाईँले मसँग बायोडाटा माग्नु भएको थियो, म त्यही व्यक्ति हुँ। म गएर दौडेर टमाटर बेचेँ, त्यो पैसा जम्मा पारेपछि मैले किन बायोडाटा बनाएर बस्छु त। अब जब मैले व्यवसाय गरेर यति धेरै कमाउन सक्छु भने म किन बायोडाटा बनाएर बस्छु भन्ने मैले यकिन गरेँ र म आज यहाँ पुगेँ। त्यो व्यक्ति आश्चर्यचकित भयो। हो, यो युवाले के गर्यो? यो युवाले जीवनलाई अवसरमा रूपान्तरित गर्यो। अवसरमा रूपान्तरित गर्ने बित्तिकै छेड नयाँ अवसर आउँछन्। उसले देख्यो ऊ कुनै पुरानो खोपडीबाट हिँडिरहेको थिएन, पुरानो विचार पुरानो बुद्धिबाट हिँडिरहेको थिएन कि म बायोडाटा बनाऊँ दिउँ, त्यसपछि अलिकति काम आउँछ, 2-4 हजार रुपियाँ महिनाको तलब आउँछ, अनि बिस्तारै जान्छ त्यो तलबले मलाई 20 वर्षमा एउटा घर किन्न पुग्छ, अर्को 20 वर्ष काम गऱ्यो भने मोटर गाडी किन्न पुग्छ। यस्तो पुरानो परम्परागत सोच व्यक्तिले राखेन। यो व्यक्तिले तत्काल जीवनको अवसरलाई विचार गर्यो। उसले भने जीवनले जब 3 घन्टामा 200 रुपियाँ दिन सक्छ त योभन्दा धेरै बढी दिन सक्छ। उसले त सिप सिक्यो, उसले एउटा कला सिक्यो। हामीलाई पनि जीवनले हरेक पटक एउटा नयाँ कला सिकाइरहेको छ। जितमा पनि कला सिकाएको छ, हारमा पनि कला सिकाएको छ। तर दुर्भाग्य हो कि हामीले केही पनि सिक्दैनौँ। यो व्यक्तिले सिक्यो, हामीले सिक्दैनौँ। र हामीमध्ये जसले सिक्यो जीवनमा चम्कियो। धेरै मित्रहरू मलाई भन्नुहुन्छ कि हेर्नुहोस् यो देशमा अवसर छैन। म उहाँलाई सोध्छु यो देशमा मान्छेले खाना खान्छन् कि खाँदैनन्? खान्छन्, 2 चाक खान्छन्। अधिकांश मान्छेले 2 चाक खान्छन्। त 2.25 करोड मान्छेले 2 चाक खाना खायो भने दिनमा कति भोजन बेच्ने अवसर आयो? त्यो भोजन मात्रै होइन, कति भाँडाकुँडा बिक्यो होला, कति तरकारी बिक्यो होला, कति दाल बिक्यो, कति दुध बिक्यो, कति दही बिक्यो, कति विभिन्न परिकार सामग्रीहरू बिक्यो होला। अनि म भन्छु भोजन घरमै खान्छन् कि घर बाहिर गएर खान्छन्? घरि घरमा खान्छन्, घरि बाहिर गएर खान्छन्। बाहिर गएर खाएपछि त रेस्टुरेन्टको व्यवसाय पक्का पनि चल्यो। यो देशमा कतिवटा रेस्टुरेन्टको व्यवसाय चल्छन् होला। त्यो रेस्टुरेन्टको व्यवसाय गर्ने अवसर मेरो जीवनमा बार बार आएको छ, किनभने मसँग सँगै जन्मिएका मान्छेहरू, मेरो देशका नागरिकहरू, मेरो पृथ्वीका वासीहरू, यिनीहरूलाई हरेक दिन खाना खानुपर्छ जसरी मलाई पनि पर्छ। त यिनीहरूले भोजन गर्दा मलाई अवसर बन्यो कि त्यो भोजनको व्यापार गरौँ। मलाई त नयाँ अवसरको सिर्जना भइहाल्यो। अनि म अरू पनि सोध्छु यी 2.25 करोड मान्छे लुगा लाउँछन् लाउँदैन? लुगा त लगाउँछन्। जुत्ता लाउँछन् लाउँदैन? जुत्ता त लगाउँछन्। खोइ अवसर कति धेरै अवसर छ। 2.25 करोड जुत्ता एकपटकमा बिक्री हुन्छ। सालमा एकपटक फेरे पनि 2.25 करोड जुत्ता बिक्री हुन्छ। जबकि 5-7 जोर 10 जोर पनि मान्छेले जुत्ता नयाँ जुत्ता किन्छन्। कमसेकम 1 जोर त बिक्री हुन्छ। यी जम्मै मान्छे यी जति पनि छन् यिनीहरू आफ्नो घरमा बसिरहन्छन् कि वरपर यात्रा गर्छन् हिँड्छन्? यो त यात्रा गर्छन् हिँड्छन्। त यहाँ सवारी साधन चाहियो कि चाहिएन? साइकलदेखि लिएर मोटरसाइकलदेखि लिएर अब कार होला, ट्रक होला, बस होला, सबै प्रकारको सवारी साधन चाहियो। रिक्सा होला, हवाई जहाज होला, यी सबै सवारी साधनहरू चले। अब प्रकृतिले मान्छेलाई जुन आवश्यकता दिएर पठाएको छ त्यो आवश्यकता कसैको हो भने कसैको लागि अवसर हो। तपाईँको आवश्यकता मेरो अवसर हो, मेरो आवश्यकता तपाईँको अवसर हो। यसरी परस्पर रूपमा व्यवसाय चल्छ। अब भन्नुहोस् त अवसर छ कि छैन होला? यी जम्मै व्यक्तिहरू बिरामी पर्छन् कि पर्दैनन्? बिरामी त अवश्य पर्छन्। त्यहीलाई औषधि खानुपर्छ पर्दैन? त औषधिको व्यवसाय गर्ने अवसर बन्यो कि बनेन? यिनी बिरामी हुँदाखेरि आफ्नै घरमा आफै उपचार गर्छन् कि कुनै चिकित्सक कहाँ जाँदा हुन्? चिकित्सक कहाँ जान्छन् त? चिकित्सा शास्त्र पढेको व्यक्ति
र अस्पताल सञ्चालन गर्ने व्यक्तिको लागि यो अवसर हो कि होइन? अरू कोही व्यक्ति बिरामी हुँदा मेरो लागि अवसर हो, स्वाभाविक हो। यो पुरै प्रकृति परस्पर तन्त्रमा चलेको छ। परस्परमा हामीले मिलेर केही गर्ने हो त निरन्तर अवसरकै अवसर मात्रै छ, अवसरै अवसर जताततै। यी 3.25 करोड व्यक्ति शिक्षित छन् कि अशिक्षित छन्? कोही व्यक्ति शिक्षित छन्, कोही अशिक्षित छन्, र अशिक्षित शिक्षित हुँदैछन्। त शिक्षाको व्यापारको व्यवसाय खुल्यो नयाँ, कापी कलमको व्यवसाय खुल्यो, पुस्तकको व्यवसाय खुल्यो, हजारौँ व्यवसायहरू खुलिहाले त अब यहाँ। यी व्यक्तिहरूलाई आफ्नो जीवनको रक्षा गर्नुपर्छ पर्दैन? पक्का पनि पर्छ त। बिमा व्यवसाय सुरु भयो। यिनीहरूसँग भएको धन आफ्नै घरमा राख्दा हुन् कि अन्यत्र कहीँ लगेर राख्दा हुन्? पक्का पनि अन्यत्र धन कहीँ लगेर राख्छन्, धन सापट्टि पनि लिन्छन्। त ब्याङ्किङ व्यवसाय चल्यो। व्यवसाय नचल्ने भनेको कहाँ छ? जहाँ मानवीय आवश्यकता छन्, जहाँ मानवीय इच्छा छन्, त्यहाँ अवसर नै अवसर छ। तर हामी अवसर देख्दैनौँ। हामी त उद्यमशीलतालाई अवसर नै मान्दैनौँ। कसैको आवश्यकता मेरो लागि उद्यमको अवसर हो भन्दैनौँ। हामी त अरू कसैले बनाऊ काम राखिदिएको छ भने त्यो काम गर्छौँ मात्रै। हेर्नुहोस् त, करिब 50 लाख हाम्रा मान्छेहरू विदेशमा छन्, विदेशमा गएर काम गर्छन्। देश विदेशमा जहाँ पनि काम गर्ने स्वतन्त्रता छ। काम नगर्नुभन्दा काम गर्नु राम्रो, तर विदेशमा गर्नुभन्दा स्वदेशमा काम निर्माण गर्नु झन् राम्रो। त स्वदेशमा हामीले उद्यमशीलता प्रारम्भ गर्न सक्छौँ कि सक्दैनौँ? यदि अवसरलाई हेर्ने भने त पक्का पनि सक्छौँ। अवसरलाई नहेर्ने हो भने हामीले उद्यमशीलता प्रारम्भ गर्न सक्दैनौँ। अब हामी प्रत्येकलाई यदि यो पढिसकेपछि बायोडाटा बनाउनुपर्छ, बायोडाटा बनाएर लिएर संस्थामा गएपछि त्यो संस्थाले हेरेर मलाई चाहिँ कस्तो प्रकारको काम मेरो लागि अनुकूल हुन्छ, त्यही हैसियतको, त्यही दर्जाको, त्यही तलब मापको काम चाहिँ मलाई दिन्छ। मैले त्यहाँ गएर जागिर खानुपर्ने भनेर सिकाएपछि जीवनमा अवसर भन्ने कुरा शेष रहँदैन। अवसर देख्न नसक्नु यो हाम्रो आफ्नो कमजोरी हो, हाम्रो संस्कृतिले सिकाएको हो। हामी लामो समयदेखि अरूले निर्माण गरेका कुराहरूबाट मात्रै हाम्रो अवसर देख्छौँ। बस जागिर खाने अवसर देख्छौँ, अलिअलि हामीले सानोतिनो काम गरेर कमिसन कमाउने अवसर देख्छौँ, त्योभन्दा बढी अवसर देख्दैनौँ। तर यो दृष्टिलाई हामीले बदल्नुपर्छ। मानिस छन्, मानिसका आवश्यकता छन्, पशु छन्, पशुका आवश्यकता छन्, अरू सामग्रीहरू छन्, खेतीपाती छन्, खेतीपातीमा मल, बिउ, बिजन कति कुरो चाहिन्छ, पानी चाहिन्छ, विभिन्न प्रकारका उपकरणहरू चाहिन्छ। यो जम्मै व्यवसायको आवश्यकता खुलिहाल्यो नि त। यी जम्मै व्यवसायका सम्भावना खुले। त्यसकारणले जीवनलाई अवसरको रूपमा जसले लिन्छ त्यो व्यक्ति निरन्तर अवसरको खोजीमा हिँड्छ र अवसर 24 घण्टा उपलब्ध छ।